नमस्कार साथी, आज म तपाईहरुलाई मेरो शेयर में रिन्यू फेल भएको बेला में चाहिँ यस्तो खालको इन्टरफेस हेर्न सक्नुहुन्छ। डीमेट एक्सपायर भनेछ, प्लिज रिन्यू टू कन्टिन्यू, यस्तो खालको समस्या लगइन गर्दाखेरि एप में, मेरो शेयर एप में लगइन गर्दाखेरि यस्तो आउँछ है। यसको अर्थ के भयो भन्दाखेरि डीमेट चाहिँ एक्सपायर भएको छ र त्यसलाई चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। रिन्यू कसरी गर्ने अब म तपाईलाई चाहिँ देखाउन गइरहेछु है साथी। त्यसको लागि के गर्ने, क्रोम ब्राउजर में जाने हैन, र क्रोम ब्राउजर में अब यसलाई म उ गरेर हेराउँछु है। मेरो शेयर भनेर चाहिँ यसो उ गर्नु भयो भने यस्तो खालको इन्टरफेस आउँछ है साथी। अब यो सिलेक्ट योर डीपी, डीपी भनेको कुन बैंकबाट तपाईको त्यो छ हैन, जस्तै मैले चाहिँ अहिले नेपाल बैंक लिमिटेडबाट चाहिँ उ छ मेरो चाहिँ, त्यो चाहिँ जी युजर नेम राख्दाखेरि पासवर्ड राख्दाखेरि यस्तो आउँछ है, ठीक छ। अनि यसमा प्रोसिड गर्नुपर्छ। प्रोसिड गर्ने बित्तिकै अब ई सेवाबाट तिर्न चाहनुहुन्छ, मतलब रिन्यू गर्न चाहनुहुन्छ कि खल्तीबाट कि आइएमपीबाट कि एनसिएचआइएलबाट एसएचएलबाट, म ई सेवाबाट गर्छु, ई सेवामा मेरो पैसा छ, ई सेवाबाट गर्छु। अब यो हेर्न सक्नुहुन्छ, यो इन्फर्मेसनमा गएर पनि हेर्न सक्नुहुन्छ। यहाँ मेरो सेयर एक्सपायरी डेट भनेर चाहिँ 2024/6/2 AD छ है, र तलतिर चाहिँ हेर्न सक्नुहुन्छ डीमेट एक्सपायरी डेट, दुईवटा कुरा हुन्छ, मेरो सेयर र अर्को डीमेट। यो हाम्रो डीमेट चाहिँ अहिले एक्सपायर भएको छ 2080/3/31 गते बिएसको, मतलब विक्रम सम्बतको चाहिँ यो एक्सपायर भएको थियो। र यसको यहाँ तलतिर म देखाउँछु, मेरो सेयरको 50 रुपियाँ लाग्छ एक वर्षको लागि र डीमेटको लागि 100 रुपियाँ लाग्छ है। 50 रुपियाँ र 150 रुपियाँ गरेर जम्मा चाहिँ 150 रुपियाँ तिर्नुभयो भने वर्षसम्म वर्षभरिको लागि हुन्छ, ठिक छ साथी। अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मैले टिक लगाएको छु, यहाँ हेर्नु त यो टिक लगाएको छु, मेरो सेयर एन्ड डीमेट दुवै तिर्न चाहनुभयो भने यसमा क्लिक गर्ने, या तपाईँको मेरो सेयर रिन्यू गर्नुपर्ने छ कि डीमेट, जसरी मेरो चाहिँ अहिले मेरो सेयरको अहिले टाइम छँदैछ, यो माथितिर हेर्न सक्नुहुन्छ 2024/6/2 होइन, मलाई चाहिँ अहिले डीमेट चाहिँ एक्सपायर भएछ त म डीमेट उ गर्छु होइन। अनि डीमेटको यहाँ हेर्न सक्नुहुन्छ 100 रुपियाँ चार्ज आयो, अनि यसमा प्रोसिड गर्छु अब है। प्रोसिड गर्ने बित्तिकै यो ई सेवाको यो पुरै आयो होइन, अब ई सेवामा चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँको ऊ दिनुपर्ने हुन्छ है, नम्बर दिनुपर्ने हुन्छ र पासवर्ड दिनुपर्ने हुन्छ। म आफ्नो दिइरहेछु, तपाईँ आफ्नो दिनुहोला। अनि यो मेरो आइसकेछ K56XP K56XE कन्टिन्यू गर्ने, कन्टिन्यू गरिसकेपछि यो पुरै आयो होइन, यहाँबाट अब प्रोसिड कन्टिन्यू गर्नुपर्ने हुन्छ, कन्फर्म गर्ने, र यो चाहिँ हेर्न सक्नुहुन्छ 100 रुपियाँ चाहिँ पेमेन्ट सक्सेसफुली भइसकेको छ है। यसरी चाहिँ तपाईँले चाहिँ तिर्न सक्नुहुन्छ। अब गो टु होम पेज चाहिँ जान सक्नुहुन्छ, यसमा चाहिँ यही तरिका हो। अब यो चाहिँ भइसक्यो, अब अहिले नै एकछिनमा तपाईँले चाहिँ हेर्नुभयो कि यो चाहिँ काम गरिरहेको थिएन, अब म यो मेरो सेयरलाई चाहिँ लगइन गरेर हेर्छु, अब लगइन हुन्छ कि नै हेर्नुहोस्। भइसक्यो, लगइन भइसक्यो होइन, यसरी चाहिँ तपाईँले चाहिँ त्यो मेरो सेयरलाई चाहिँ रिन्यू गर्न सक्नुहुन्छ साथीहरू है। हस्, धन्यवाद।